हौ लुङासे यही त हो हाम्रो रेडियो विजयपुर FM 98.8। टाइम चेक। अहिले बिहानको 7 बजेको छ। एमसीसी विरुद्ध शान्तिपूर्ण विरोध आन्दोलन किन? यो चाहिँ सम्झौता राष्ट्रघाती देखिएको कारणले अब यसका धेरैवटा मुद्दाहरूले चाहिँ तपाईँको राष्ट्रको हित गर्दैन भन्ने हामीले बुझेपछि अब एउटा नागरिकको कर्तव्य पनि हो। त्यसले गर्दाखेरि हामीले नागरिकको कर्तव्य निभाएको हजुर। हिजो एकै दिन अहिलेसम्मकै उच्च 740 जना कोरोना संक्रमित थपिए। सरकारले क्यान्सर मधुमेहका बिरामीहरूको कोरोना परीक्षण गर्ने। निर्वाचन आयोगमा नयाँ नेकपा एमाले पार्टी दर्ता। यो पार्टीले मदन भण्डारीको विचार र सिद्धान्त बोकेको दावी। र धरानमा हिजो साँझ ठूलो परिणामको लागु औषध सहित एकजना पक्राउ। बिहान 7 बजेको विजयपुर खबरमा भैरव बाङ्लाको नमस्कार। बिहान 7 बजेको विजयपुर खबर www.vijaypurfm.com मा लगइन गरेर तथा हाम्रो पात्र एप मार्फत पनि हामीलाई संसारको जुनसुकै कुनाबाट सुन्न सक्नुहुनेछ। अब खबर विस्तारमा। नेपालको विभिन्न जिल्लामा विभिन्न संघ संस्थाले एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध शान्तिपूर्ण विरोध आन्दोलन गरिरहेका छन्। स्वतन्त्र नागरिक समाजको अगुवाईमा धरानको भानुचोकमा पनि गत पुष महिनादेखि एमसीसी विरुद्ध शान्तिपूर्ण विरोध आन्दोलन गर्दै आइरहेको छ। एमसीसी खारेज नभएसम्म आफ्नो स्थानबाट विरोध आन्दोलन गरिरहने स्वतन्त्र नागरिक समाजले बताएको छ। यही क्रममा सहकर्मी पारस डायरी स्वतन्त्र नागरिक समाजका अभियानकर्ता हर्क साम्पाङ राईलाई एमसीसी विरुद्ध शान्तिपूर्ण विरोध आन्दोलन किन भनेर सोध्नु भएको छ। यो चाहिँ सम्झौता राष्ट्रघाती देखिएको कारणले अब यसका धेरैवटा मुद्दाहरूले चाहिँ तपाईँको राष्ट्रको हित गर्दैन भन्ने हामीले बुझेपछि अब एउटा नागरिकको कर्तव्य पनि हो। त्यसले गर्दाखेरि हामीले नागरिकको कर्तव्य निभाएको हजुर। अब भनेपछि एमसीसी चाहिँ कस्तो हो र के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब यो एमसीसी भनेको चाहिँ अब बुझ्दै जाँदाखेरि अमेरिकाको एउटा उनीहरूको सैन्य सञ्जाल फैलाउनका लागि हजुर बनाइएको यो जुन छ अब इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अंश भन्ने पनि हामीले बुझ्यौँ। त्यसले गर्दाखेरि अब जुन किसिमको अनुदान सहयोग आर्थिक सहयोग भन्ने कुरा छ त्यो किसिमको आर्थिक सहयोग नभएर चाहिँ यो चाहिँ असमान व्यापारिक सन्धि रहेछ भन्ने पनि हामीले बुझ्यौँ हजुर। त्यो बुझिसकेपछि हामीले चाहिँ यसको विरोध गरे हो। धेरै कुराहरू छन् अब जस्तै आर्थिक सहयोग भनेर भन्ने अनि अब विद्युत प्रसारणको कुरा गर्ने अनि तपाईँको उत्पादित विद्युत चाहिँ फेरि भारत लानुपर्ने भारतलाई नसोधी केही नगर्नु गर्नु नहुने होइन हजुर। अब एमसीसीका तपाईँको चाहिँ बुँदाहरूमा ती कुराहरू उल्लेख भइसकेपछि अब हामीले बुझिसकेपछि चाहिँ यसको विरोध गर्नुपर्ने भयो र त्यसै स्वरूप चाहिँ हामी स्वतस्फूर्त निस्केर विरोध गरिरहेछौँ। अब पनि यसलाई निरन्तरता दिँदै जाँदै हुनुहुन्छ? हजुर हजुर। यो सम्झौता खारेज नभइन्जेलसम्म हामी निरन्तरता दिइरहन्छौँ। एमसीसी चाहिँ नेपालको लागि भनेपछि उचित छैन? हजुर यो नेपालको हितमा छैन। अब यसका मुद्दाहरू मैले अघि भनिसकेँ होइन। अब विद्युत प्रसारण लाइन भनिरहेछ। विद्युत प्रसारण लाइन चाहिँ तपाईँको गोरखपुर किन पुर्याउनु पर्ने होइन। अब अनुदान सहयोग पनि भनिरहेछन्। अब सभासद मन्त्रीहरूले पनि भनिरहेछन् अब अनुदान हो भनेदेखि फेरि अब 77 पृष्ठ लामो सम्झौता किन गर्नुपर्ने है। अब ती सम्झौताहरूमा अब जस्तै बौद्धिक सम्पत्ति अमेरिकाले मात्रै लाने हाम्रो चाहिँ देशको के अरे लेखा महासमितिले लेखा परीक्षण गर्न नपाउने होइन। अब एमसीसीका तपाईँको चाहिँ पर्सनलहरूले उनीहरू कर्मचारीहरूले कुनै अपराध गर्यो भने नेपालको कानुनले नपक्रिने भारतलाई सोधेर मात्रै गर्नुपर्ने योजनाहरू लागू हुनुपर्ने अनि तपाईँको एमसीसी र हाम्रो संविधान अथवा कानुनको धारा बाजेको हदसम्म चाहिँ हाम्रो कानुन खारेज हुने एमसीसी लागू हुने भन्ने खालको तपाईँको जति पनि बुँदाहरू छन् ती बुँदाहरूलाई हामीले केलाएर अब विश्लेषण गरेर बुझिसकेपछि चाहिँ नि अब कसैलाई कुनै पनि अब देशलाई माया गर्ने राष्ट्रवादी युवा राष्ट्रवादी नेपाली नागरिकलाई कसैलाई पनि चित्त बुझ्दैन
र अहिले अब विरोधको यो मात्रा पनि बढिरहेको छ हैन। विरोध पहिला बुझेनन्, केही बुझेनन्, त्यसले गर्दाखेरि अब मान्छे निस्केका थिएनन्। अहिले अब व्यापक रूपमा मिडियामा चाहिँ यसको कुराहरू आइसकेपछि अब नेपाली जनता स्वतस्फूर्त निस्किरहेछन्। पछिल्लो समय चाहिँ अब केही मानिसहरूले चाहिँ एमसीसी राम्रो हो भनेर पनि भनिरहेछ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूले एमसीसी राम्रो हो भन्नुहुन्छ भनेदेखि उहाँहरूले हामीलाई लाग्छ अब एमसीसी अन्तर्गतबाट के अरे आउने कमिसन खानुभयो होला उहाँहरूले, अनि खाइसकेपछि त्यो हो। अब त्यो एमसीसी भनेको एउटा बृहत प्रोजेक्ट हो। त्यो प्रोजेक्टमा अब कोही कतै अब होइन कोही निर्देशक बन्ने, कोही के बन्ने भन्ने कुराहरू पनि अब आश्वासन पाइसक्या होला, कसैको नियुक्ति पनि भइसक्या होला होइन। बुझ्दाखेरि तपाईँको सोल्टी होटलमा यसको अफिस पनि बसिसकेको छ भन्ने कुराहरू पनि अब खुलासा आएको छ। त्यसले गर्दाखेरि अब त्यो पेशकी पाइसकेको मान्छेहरूले अब हुन्छ भने मात्रै हुन्, तर अब ती बुँदाहरूलाई उनीहरूले नपढेको कारणले गर्दाखेरि त्यो भइरहेको छ है। त्यसले गर्दाखेरि अब गाँसभन्दा ठुलो तपाईँको चाहिँ भातभन्दा ठुलो तपाईँको चाहिँ देश हुन्छ भन्ने किसिमको बुझाइराख्ने एउटा सच्चा राष्ट्रभक्ति भएको मान्छेले चाहिँ तपाईँको त्यो गर्दैन। अब त्यही केही पैसामा अब उनीहरू बिकेर होला त्यसरी बोलिरहेछन्। उनीहरूले पढेका छैनन्, त्यो सम्झौता पढेकै छैनन्। अन्त्यमा जाँदा जाँदै रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई यो एमसीसीको बारेमा अलिकति प्रस्ताइदिनुहोस् न। अब एमसीसी भने चाहिँ अब सर्टमा हो, यसको फुल फर्म चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्छ। यो चाहिँ अमेरिकाले 2002मा कन्सेप्ट बनाएको रहेछ, सन् 2002मा, र 2004देखि चाहिँ लागू गरेको रहेछ। र यो चाहिँ कसरी लागू गर्दै आएको रहेछ भन्दाखेरि चाहिँ अब गरिब मुलुकहरूलाई अब बेसिक निड्स हुन्छ नि, जस्तै अब खाने पानी, बिजुली बत्ती होइन, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा चाहिँ लगानी गरिदिने भन्ने किसिमले चाहिँ एउटा आर्थिक सहयोगको रूपमा अगाडि सारिएको रहेछ। तर यसको पछाडि चाहिँ के रहेछ भन्दाखेरि फेरि तपाईँको इन्डो पेसिफिक स्ट्राटेजी भन्ने एउटा के अरे रहेछ कि उनीहरूको चाहिँ सैनिकको तपाईँको चाहिँ एउटा रणनीति, सैन्य रणनीति, सैन्य सञ्जाल चाहिँ संसारभरि फैलाउने एउटा चाहिँ रणनीति रहेछ। र त्यही इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतकै तपाईँको चाहिँ एमसीसी पनि हो भनेर अब अमेरिकाकै तपाईँको चाहिँ आधिकारिक व्यक्तिहरूले भनिसकेको कुराहरू पनि सार्वजनिक भएको छ। त्यसले गर्दाखेरि अब हाम्रो देशको परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति हो। हामी विश्वयुद्ध भयो भने कुनै पनि साइडबाट लडाइँ लड्नु हुँदैन भन्ने एउटा चाहिँ तपाईँको न्युट्रल बस्ने एउटा परराष्ट्र नीति भएको कारणले गर्दाखेरि अब अमेरिकाको तपाईँको चाहिँ त्यो अब फौजी साम्राज्यमा नेपाल पनि सहभागी बन्नुपर्छ भन्ने मान्यता राख्नु हुँदैन। र हाम्रो जस्तो एउटा विशाल तपाईँको चाहिँ मुलुकहरूको बिचमा एउटा सानो चेपिएर रहेको एउटा राज्यले अब चाइनाको सुराकी गर्ने गरी चाहिँ एमसीसी आउँदै गरेको भन्ने कुराहरू पनि हामीले बुझिसकेपछि चाहिँ अब चाइनाको सुराकी गर्ने अथवा भारतको सुराकी गर्ने त्यो खालको मतियार हामी बन्नु हुँदैन। र त्यो खालको तपाईँको चाहिँ नि कुराको लागि हाम्रो नेपालको भूमिलाई हामीले प्रयोग गर्न दिनु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नि मैले वृत्तान्तमा भन्नुपर्दाखेरि चाहिँ मैले अघि पनि भनिसकेँ होइन। अब सम्झौताको तपाईँको चाहिँ धारा नम्बर 3(2) को चले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ बौद्धिक सम्पत्ति सबै अमेरिकाले लाने, हामीले केही पनि राख्न नपाउने भन्नुको मतलब चाहिँ जनशक्तिदेखि लिएर भोलि तपाईँको चाहिँ बन्ने ब्रान्डदेखि लिएर उत्पादन हरेक कुराको तपाईँको चाहिँ त्यो ट्रेडमार्क चाहिँ अमेरिकाले लाने, नेपालले केही पनि नपाउने भन्ने छ। जबकि तपाईँको यो सम्झौतामा चाहिँ 13 अर्ब रुपियाँ नेपालले पनि लगानी गर्नुपर्ने पनि रहेछ भन्ने छ। र नेताहरूले जसरी चाहिँ हामीले ढाँटिराखेका छन् यो अब फगत एउटा के अरे अनुदान मात्रै हो भन्ने एउटा कुरा, अनुदान तपाईँको चाहिँ सहयोग, आर्थिक सहयोग मात्रै हो भनेर भनेका छन्। त्यो किसिमको आर्थिक सहयोग होइन। र यसमा चाहिँ तपाईँको चाहिँ अब 77 पृष्ठ लामो सम्झौता छ। अब त्यसै त गरी तपाईँको चाहिँ धारा 3 को होइन तपाईँको चाहिँ 8 को कमा के भन्छ भन्दाखेरि अब जति पनि यो एमसीसी अन्तर्गत हुने, उत्पादन हुने, गरिने काम तपाईँको चाहिँ आर्थिक क्रियाकलापहरूको चाहिँ समीक्षा, आर्थिक क्रियाकलापहरूको लेखा परीक्षण, अनुगमन नेपाल सरकारले गर्न नपाउने अनि अमेरिकाले मात्रै गर्न पाउने भन्ने रहेछ है। त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ हाम्रो असहमति हो र यो चाहिँ के अरे राष्ट्रघाती सम्झौता छ भन्ने हामीले बुझेका छौँ। हिजो अहिलेसम्मकै धेरै 740 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा उनीहरूको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 15,000 नागेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार हिजो 740 जना कोरोना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 15,259 पुगेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म प्रदेश नम्बर 1 मा 674, प्रदेश नम्बर 2 मा 3,900
995 र बागमती प्रदेशमा 507 जनामा कोरोना पोजिटिभ देखिएको छ। यस्तै गण्डकी प्रदेशमा 1118, प्रदेश नम्बर 5 मा 3891, कर्णाली प्रदेशमा 1539 र सुदूरपश्चिम प्रदेशमा 3535 जनामा कोरोना संक्रमित देखिएको छ। यसैबीच सरकारले क्यान्सर मधुमेहका बिरामीको कोरोना परीक्षण गर्ने भएको छ। यस्तै अस्पतालको आकस्मिक कक्षमा आउने बिरामी, आइसियुमा भर्ना भएका बिरामी, पकेट क्षेत्रमा बस्ने नागरिक र स्वास्थ्यकर्मीको परीक्षण गर्ने प्रवक्ता गौतमले बताउनु भएको छ। सरकारी, सामुदायिक र निजी अस्पतालहरूमा समेत कोरोना संक्रमितको उपचार व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। हिजो पीसीआर विधिबाट 4483 वटा नमुना परीक्षण भएका छन्। अहिलेसम्म पीसीआर विधिबाट 2,42,247 वटा परीक्षण भएका छन्। हिजोसम्म 3,05,629 जनाको आरडीटी परीक्षण भएको छ। अहिले देशभरि क्वारेन्टाइनमा 35,472 जना रहेका छन्। यस्तै देशका विभिन्न अस्पतालका आइसोलेसनमा 9,084 जना उपचाररत रहेका छन्। हिजोसम्म 6,143 जना संक्रमित निको भएर घर फर्किएका छन्। नेपालको राजनीतिक वृत्तमा पछिल्लो समय एउटा पार्टी दर्ताको कुराले निकै ठूलो तरङ्ग ल्याएको छ। निर्वाचन आयोगमा नेकपा एमाले नामको एउटा राजनीतिक दल दर्ता भएको कुराले नेपाली राजनीतिक वृत्तमा निकै ठूलो हलचल ल्याएको छ। कतिले प्रधानमन्त्री, राष्ट्रपतिको निर्देशनमा निर्वाचन आयोगमा दर्ता भएको हुन सक्ने नेकपा भित्रकै केही जिम्मेवार नेतृत्वहरूले भनिरहेको बेलामा निर्वाचन आयोगमा दर्ताका लागि पुगेको नेकपा एमाले नयाँ पार्टीले नेपाली राजनीतिमा निकै चर्चा कमाएको हो। अझ नेकपा एमालेका अध्यक्ष सन्ध्या तिवारी को हुन्, कहाँकी हुन् भन्ने कुराले निकै चासो बढाएको छ। निर्वाचन आयोगमा दलको दर्ताका लागि परेको निवेदनमा सन्ध्या तिवारी तत्कालीन विराटनगर छ र अहिले विराटनगर वडा नम्बर 5 की बासिन्दा भएको बुझिएको छ। कम्युनिस्ट राजनीतिमा लागेका कसैले अहिलेसम्म नचिनेको नजानेको सन्ध्या तिवारीको बारेमा पनि पछिल्लो समय चर्चा निकै चुलिएको छ। नेकपा विराटनगर उपमहानगर कमिटिको अध्यक्ष सागर थापाले पनि यो नामसँग आफ्नो कुनै चिन्जान र पार्टीमा भेटघाट र जिम्मेवारी विराटनगरमा नदेखेको बताउनु भएको छ। विराटनगरको नेकपामा पनि आफ्नै खालका अड्कालबाजीहरू भइरहेका छन्। अध्यक्ष थापाले भन्नुभयो, कम्युनिस्ट पार्टीमा त्यस्तो देखिएको मान्छे नभएकोले कुनै जनवर्गीय संगठनमा आबद्ध भएको हुन सक्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले गठन भएर अहिले निर्वाचन आयोगमा दर्ता भएको छ। अब 45 दिनपछि आयोगले आफ्नो प्रक्रिया पूरा गरेर प्रमाणपत्र दिने नवगठित नेकपा एमालेका महासचिव मनिष कुमार उपाध्यायले बताउनु भएको छ। पार्टीको पूरा नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी उल्लेख छ। नयाँ नेकपा एमालेको अध्यक्षमा मोरङ जिल्ला विराटनगरकी 47 वर्षीय सन्ध्या तिवारी हुनुहुन्छ। महासचिवमा मनिष कुमार उपाध्याय धनुषाका हुनुहुन्छ भने उपाध्यक्षमा रामेछापकी भगवती खड्का हुनुहुन्छ। प्रदेश अनुसार सचिव राखिएको छ। सचिवमा प्रदेश 1 मा खोटाङकी अस्मिता सुनुवार, प्रदेश 2 मा सर्लाहीका दावा लामा, बागमती प्रदेशमा रौतहटका जयराम राउत, गण्डकीमा पर्वतका खगेन्द्र प्रसाद भूषाल, 5 नम्बर प्रदेशमा अर्घाखाँचीकी राधा पुरी र कर्णाली प्रदेशमा डोल्पाका हिराबहादुर बोहरा र सुदूरपश्चिम प्रदेशमा बाजुराकी तारादेवी शाही रहनु भएको छ। जम्मा केन्द्रीय कार्य समिति 21 सदस्य रहेको पनि महासचिव उपाध्यायले जानकारी दिनुभएको छ। नेकपामा पछिल्लो समय देखिएको समस्यासँगै निर्वाचन आयोगमा दर्ता भएको नेकपा एमालेका कारण झन् नेकपाको राजनीतिमा तरङ्ग र कौतूहलता ल्याएको छ। यसबारेमा नेकपा जिल्ला कमिटी तेह्रथुमका सदस्य तथा प्रदेश सांसद लक्ष्मण तिवारीले अहिले नेकपा पार्टीभित्र भइरहेको अन्तर्द्वन्द्वसँग नयाँ नेकपा एमाले पार्टीले नेकपा भित्र आशंका जन्माएको बताउनुहुन्छ। विभिन्न सामाजिक सञ्जालहरूमा सार्वजनिक भइरहेका तस्बिरहरूले गर्दा झन् थुप्रै आशंका उब्जिरहेको बेलामा सांसद तिवारीले भन्नुभयो, नेकपा भित्रका नेतृत्वको सहानुभूति प्राप्त गरेका मानिसहरूले नै नेकपा एमाले दर्ता गरेका हुन् भने नेकपा भित्र समस्या देखिन सक्छ, होइन भने यसको कुनै अर्थ हुँदैन। नेकपा भित्रको अन्तर्द्वन्द्वलाई समाधान गरेर नेतृत्व अघि बढ्नुपर्ने उहाँको राय छ। पार्टी भित्रको समस्याको निकास दिएर पार्टीलाई अघि बढाउनेतर्फ नेकपाको नेतृत्व वर्गको ध्यान जानुपर्ने सांसद तिवारीले बताउनु भएको छ। नेपालमा कम्युनिस्ट विचारका राजनीतिक दलहरू छन्। यी दलहरू आफ्नो हैसियतमा पुगेका पनि छन्। तर पछिल्लो समय निर्वाचन आयोगमा नेकपा एमाले नामको नयाँ पार्टी दर्ता भएको छ। आयोगबाट आधिकारिकता पाउनका लागि दिन कुरिरहेको छ। नेकपा एमाले जन्मिनुको कारणबारे महासचिव मनिष कुमार उपाध्यायले भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टी भित्र मदन भण्डारीको विचार र सिद्धान्तलाई उठाउनका लागि यो पार्टी दर्ता भएको हो। अहिले दर्ता भएको नेकपा एमालेका सबै सदस्यहरू नेपालका कम्युनिस्ट नेता मदन भण्डारीको विचार र सिद्धान्तबाट
प्रेरित रहेका छन्। यसले गर्दा हामीले पार्टीको नाम नेकपा एमाले राखेका हौं उहाँले भन्नुभयो। अहिलेको नेकपा एमालेका खेमाका नेतृत्वसँगको साँठगाँठको कुरा महासचिव उपाध्यायले भन्नुभयो। नेकपाको वर्तमान राजनीतिक अवस्थाले गर्दा आशंका गरिएको मात्रै हो, कसैसँग साँठगाँठ छैन। यस्तो हामीलाई आशंका गर्नु वर्तमान नेकपाको राजनीतिमा देखिएको अवस्थाले गर्दा अड्कल गरिएको एउटा संयोग मात्रै हो। नेकपा एमालेकी अध्यक्ष सन्ध्या तिवारी विराटनगर निवासी भएको बताइएकोले कतिले माइती विराटनगर र घर झापा शिवगञ्ज भन्ने अड्कल भइरहेकोमा उपाध्यायले भन्नुभयो। उहाँको घर विराटनगर र झापा माओवाली रहेको बताउनुभयो। अध्यक्ष तिवारीको बारेमा विभिन्न अड्कलबाजीहरू आइरहे पनि सन्ध्या तिवारी को हुन् भन्ने कुरा जान्नका लागि निर्वाचन आयोगले प्रमाणपत्र दिएको दिन कुर्नुपर्ने बताइएको छ। महासचिव उपाध्यक्षका अनुसार पार्टीलाई निर्वाचन आयोगले प्रमाणपत्र दिएको दिन मात्रै अध्यक्षलाई सार्वजनिक गरिनेछ। धरान उपमहानगरपालिका वडा नम्बर 7 शान्ति पथबाट विशेष सूचनाको आधारमा चेक जाँचको क्रममा ठूलो परिणामको लागु औषधसहित हिजो साँझ एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 43 वर्षीय किसान श्रेष्ठ रहेका छन्। उनलाई धरान वडा नम्बर 7 को कार्यालय छेउबाट पक्राउ गरेको सशस्त्र प्रहरी बल धरानका नायब उपरीक्षक सुमन पोखरेलले जानकारी दिनुभएको छ। पोखरेलका अनुसार आफ्नो कमानमा खटिएका सशस्त्र प्रहरी टोली र इलाका प्रहरी कार्यालय धरानका संयुक्त टोलीले सो मात्रामा लागु औषध सहित उनलाई पक्राउ गरेको हो। पक्राउ परेका श्रेष्ठको साथबाट कोरेक्स 7 बोतल, स्पामोप्रोक्सिभान 4 पत्ता, नाइट्रोजन 260 थान, नगद 1,96,100 बरामद भएको छ। श्रेष्ठलाई हिजो साँझ 7 बजे पक्राउ गरिएको हो। खोटाङको दिक्तेल रूपाकोट मझगढी नगरपालिकालाई खरको छानामुक्त बनाउने अभियान सुरु भएको छ। करिब 900 घर गरिब परिवार रहेको सो नगरपालिकालाई आगामी 2 वर्षभित्र खरको छानामुक्त बनाउने अभियान अन्तर्गत बिहिबार 45 घर परिवारलाई जस्ता पाताको छाना हाल्नका लागि पहिलो किस्ता बापतको रकम प्रदान गरिएको छ। संघीय सरकारबाट प्राप्त 20 तथा नगरपालिकाको तर्फबाट 25 गरी 45 घर गरिब परिवारलाई रु 50,000 का दरले जस्ता पाता खरिदका लागि रकम उपलब्ध गराइएको नगर प्रमुख वीणा देवी राईले बताउनुभयो। नगरपालिकाभित्र करिब 900 को हाराहारीमा गरिब घर परिवार रहेका छन्। उहाँले भन्नुभयो आर्थिक वर्ष 77-78 मा 338 घर परिवारमा सो कार्यक्रम लागू हुन्छ। तलब वृद्धिको माग गर्दै आन्दोलन सुरु गरेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका हाउस अफिसर र डेन्टल सर्जनहरूको पनि 15% वृद्धि हुने भएको छ। हिजो प्रतिष्ठान पदाधिकारीसँग भएको वर्तमान वार्तामा चिकित्सकहरूको बेसिक तलब 15% वृद्धि निर्णयसँगै हाउस अफिसर र डेन्टल सर्जनहरूको पनि तलब वृद्धि हुने प्रश्न पारेका थिए। उनीहरूले पनि 2076 साउन 1 गतेदेखि लागू हुने गरी 15%ले वृद्धि गरिएको प्रतिष्ठानले जनाएको छ। यो सँगै हाउस अफिसरहरूले आन्दोलनलाई स्थगित पनि गरेका छन्। यसैबीच एमबीबीएस पश्चात प्रशिक्षार्थीको रूपमा कार्यरत हाउस अफिसर तथा डेन्टल सर्जनहरूले प्रतिष्ठानले पनि तलब वृद्धि गरिदिएको छ। सरकारले यो पदको लागि 45,000 तलब तोके पनि प्रतिष्ठानमा भने 29,000 मात्रै पाउँदै आएका छन्। धरान उपमहानगरपालिका 13 नम्बर वडा कार्यालय र विजयपुर एफएमको संयुक्त प्रस्तुति कार्यक्रम 13 नम्बर वडाको सेरोफेरोमा आज पनि म छलफल नै लिएर उपस्थित भएको छु। आजको छलफल भने मैले प्रत्यक्ष टेलिफोन मार्फत गरिरहेको छु। आजको छलफलको विषय रहेको छ धरान 13 स्थित कृषि उपज बजार स्थलमा मिनी कोल्ड च्याम्बर निर्माण भइरहेको छ। यसै विषयमा केन्द्रित रहनेछु। यति बेला टेलिफोन सम्पर्कमा हामीसँग प्रत्यक्ष कुराकानी गर्नका लागि कृषि उपज बजार स्थल धरानका व्यवस्थापक लक्ष्मण भट्टराई हुनुहुन्छ। लक्ष्मणजी हजुर नमस्कार भैरव सर। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर। कृषि उपज बजार स्थलमा मिनी कोल्ड च्याम्बर निर्माण भइरहेको छ, यसबारेमा जानकारी दिनुहोस् न, यो के हो? यो चाहिँ शीत भण्डार को सानो रूप हो। जस्तो कोल्ड स्टोरेज भन्छौँ हामी शीत भण्डार ठुल्ठुला, त्यसको एउटा सानो रूप हामी मिनी कोल्ड च्याम्बर भन्ने नामबाट यो चाहिँ एउटा सानो शीत गृह एउटा घरको रूपमा बुझ्न सकिन्छ। र यसलाई चाहिँ मुख्य गरी हाम्रो यो प्रदेशका अथवा पहाडबाट आउने अथवा यहाँ तुरुन्तै बिग्रिने जो हरियो फलफुल सब्जी
यिनीहरूलाई चाहिँ तुरुन्त बिकेन र बिग्रिने अवस्था आयो भने त्यसलाई त्यसबाट हुने गुण अथवा त्यसको ताजापनबाट ह्रास नहोस् भनेर यो फ्रेसपन रहिरहनका लागि राखिने एउटा स्थान हो, जसलाई चाहिँ हामी मिनी कोल्ड चेम्बरका नामबाट अहिले बनाइरहेका छौँ। यो बन्दै गरेको निर्माणको अवस्था, पछिल्लो अवस्था कहाँ पुग्यो, कति काम सकियो बताइदिनुहोस् न। अब काम चाहिँ करिब 60% सकिसकेको छ। वरिपरिबाट सबैतिरबाट त्यसको वाल अथवा त्यसको जुन हुन्छ फ्रिजको जस्तै भनौँ अब कोल्ड स्टोरेजको वरिपरिको भाग सबै घेरा गरिसकेको छ। अब यसलाई माथिबाट त्यो स्ल्याब लाउने काम आज हुँदैछ र त्यस पछाडि मेसिन जडान गरेपछि करिब यो सम्पन्नकै रूपमा अब 2-4 दिनभित्र, बढीमा 3 दिन 4 दिनभित्र हामी सम्पन्न गरेर एउटा कोल्ड रुमको रूपमा अथवा मिनी कोल्ड चेम्बरको रूपमा हामी सञ्चालन गर्न अवस्थामा पुग्छौँ। यो बनेपछि फाइदा चाहिँ के हुन्छ? यो बनेपछि चाहिँ निकै ठुलै फाइदा हुन्छ भन्ने अहिले हाम्रो आकलन छ। जसरी हरियो सागसब्जीहरू तुरुन्तै बिग्रिन्छ, भनेको बेला तुरुन्तै नबिग्न सक्छ, किसानहरूले ल्याएको सामान तुरुन्तै बिग्रिनेबाट बचाउन, त्यसै गरी फलफुलहरूलाई जस्तो हाम्रो यहाँको सन्तोलालाई हामीले माघसम्म खान्छौँ भने त्यो माघमा हामीले राख्यौँ भने अथवा पुसमा टिपेर राख्यौँ भने त्यसको 3-4 महिनासम्म ब्याक गरेर, जस्तो हाम्रो पुसमा टिप्यो भने माघ फागुन चैत भरलाई हामीले त्यसले आपूर्ति गर्न सक्छौँ अथवा धरानी जनतालाई हाम्रो लोकल सन्तोला खुवाउन सक्छौँ। र यहाँ धरान बाहेक पनि केही इटरी इनरुवा अथवा त्यसलाई सप्लाई गर्न सकिन्छ। अब त्यो अवस्थामा हामी छौँ, मूल्य पनि हाई हुन्छ, किसानलाई पनि राहत हुन्छ, उपभोक्तालाई पनि आफ्नो उत्पादन केही समयपछि पनि खान पाइन्छ। र यो एक किसिमको चाहिँ आपूर्ति व्यवस्थापनलाई यो नगर सरकार अथवा सरकारको रूपको पनि एउटा कामको रूपमा उपभोक्तालाई आफ्नै उत्पादन खुवाउने एउटा त्यो पनि भूमिकाका रूपमा गर्दाखेरि सबै सरकारवालालाई यसले फाइदा पुग्ने देखिन्छ सर। अब यो त एउटा बुझ्दाखेरि त अब एउटा मिनी कोल्ड च्याम्बर भनियो होइन, अब यसको क्षमता चाहिँ कति हो? यसको क्षमता यो पहिलो चरणमा पाइलट प्रोजेक्टको रूपमा छौँ हामी। अब अहिले 75 टन हो, हामीले अनुमान गरेर चाहिँ प्रपोजल सहित 300 मेट्रिक टनको हामीले प्रस्ताव गरेकोमा अहिले पहिलो चरणमा 75 टनको हामीले बनाइसक्ने क्रममा छौँ भने अब आगामी साल फेरि हामीले करिब 150 मेट्रिक टन आउने सालमा अब सङ्घीय सरकारले सपोर्ट गर्ने भनेर हामीले अहिले सूचना पाइरहेका छौँ। अब आगामी सालसम्ममा गएर हामी 300 मेट्रिक टन बनाउँदैछौँ भने अहिले तत्काल एकचोटि 75 टन क्षमताको हामीले कोल्ड स्टोरमा राख्न सक्छौँ। यो बुझ्ने अब अहिले चाहिँ मान्छेको चासो के छ 13 नम्बर वडावासीको भने कृषि उपज बजार स्थलदेखि अलिकति पूर्वपट्टिको त्यो क्षेत्रमा जुन एउटा बनिरहेको छ अनि यो के रहेछ, यो बाकस जस्तो बनिरहेछ भनेर चासो बढेको छ। यसलाई मिनी कोल्ड च्याम्बर अर्थात् ठुलो फ्रिज भनेर बुझ्नु पर्यो होइन? एकदम हो। भनेपछि यहाँ चाहिँ जुन कृषि उपज बजार स्थलमा जुन आयात भएका तरकारी जन्य वस्तुहरू कुहिन नदिनका लागि त्यो ठुलो फ्रिजमा राखिन्छ हो। एकदमै भइरहेछ। अब यो बनिरहेको यो मिनी कोल्ड च्याम्बर निर्माणको लागि चाहिँ के कति खर्च कहाँबाट चाहिँ यहाँ खर्च भइरहेको छ? कृषि उपज बजार स्थलको लगानी हो कि के हो यो? यो चाहिँ गत वर्ष नि हामीले प्रदेश मन्त्रालय या प्रदेश नम्बर 1 को भूमि व्यवस्था तथा सहकारी कृषि सहकारी मन्त्रालयमा प्रस्ताव पेश गरिएकोमा उहाँहरूबाट प्रदेश सरकारको कृषि मन्त्रालयबाट रु 50 लाख विनियोजन भएको र हाम्रो आन्तरिक बजेटको 25% हामीले लाउनै पर्ने भएकोले त्यसको भुइँ ढलाइदेखि लिएर त्यो टहराको भनौँ त्यो भवनको कुल दुईटै रकम जोड्दाखेरि 75 लाख को अनुमान भएकोमा 25 लाख हाम्रो तर्फबाट साझेदारी, त्यो तल भुइँ ढलाइदेखि लिएर त्यो भवन निर्माणको 25 लाख, टोटल 300 मेट्रिक टन जानेको घरको 25 लाख अनुमान र मूल्याङ्कन पनि भइसकेको र त्यस पछाडि त्यसैमा बस्नका त्यो फ्रिज राख्नका लागि चाहिँ प्रदेश मन्त्रालयबाट 50 लाख विनियोजन भई त्यही 50 लाख बराबरको फ्रिज अहिले जुन हामीले स्थापना गरिरहेका छौँ। अब लक्ष्मणजी जस्तै यस्तो खालको चाहिँ कोल्ड च्याम्बर चाहिँ प्रदेश 1 मा अथवा कहाँ छन्?
यो चाहिँ हाम्रो प्रदेश नम्बर 1 का कुनै पनि सहरमा यस्तो खाले फ्रिज चाहिँ भनौँ यो मिनी कोल्ड च्याम्बर छैनन् अहिलेसम्म। कि त ठुलै कोल्ड स्टोरेज छन्, जस्तो इनरुवा विराटनगर दमकमा कोल्ड स्टोरेजहरू छन् भने यो मोडलको मिनी कोल्ड च्याम्बर चाहिँ यी सहरहरूमा छैनन् प्रदेश 1 का। तर यो सिद्धुवा हाम्रो धनकुटाको सिद्धुवामा एउटा समूह सहकारीले चाहिँ सानो एउटा पाइलटको रूपमा त्यहाँको फलफुलहरूलाई केही सुरक्षित राख्न निर्माण गरिएको भन्ने हामीले चाहिँ सुन्नमा पाएका छौँ। तर त्यो हेर्न अथवा कुन रूपको छ भन्ने चाहिँ हामीलाई पनि थाहा छैन। र यी पूर्वी सहरमा चाहिँ यो मोडलको मिनी कोल्ड च्याम्बर अहिलेसम्म चाहिँ छैनन्। भनेपछि यो ठुलो खालको फ्रिज निर्माण भइरहेको छ धरानमा, यो पहिलो हुनेछ? एकदमै पहिलो हुनेछ सर। अब जस्तै यो बनिसकेपछि जुन यहाँले भन्नुभयो तरकारीजन्य वस्तु फलफुलजन्य वस्तुहरूको ताजापनलाई ह्रास हुन नदिनका लागि यो मिनी कोल्ड च्याम्बरले ठुलो मद्दत पुर्याउनेछ। अब यसमा 75 टनसम्मकोलाई चाहिँ यहाँ राख्न सकिने अवस्था छ होइन? अब यो बनी चाहिँ कहिले सक्छ? बनी अब हामी यो असार मसान्तसम्म हाम्रो समय हो बनाइसक्ने, र असार मसान्त पछाडि हामी त्यसको एउटा कार्यविधि तयार गरेर सञ्चालनको क्रममा चाहिँ यो आगामी आर्थिक वर्षको सुरुबाट, जस्तो हामी पाइलट प्रोजेक्टको रूपमा सन्तोलाबाट सुरु गर्ने भन्ने हाम्रो अहिले अनुमान छ। अब यहाँको फलफुलहरू यो नासपाती सन्तोला हो अब उत्पादन हुने भनेको, र यो आँपलाई चाहिँ धेरै दिन कोल्ड स्टोरेजमा राख्न नसकिने हुँदो रहेछ, जस्तो एक महिना 1.5 महिनासम्म चाहिँ सकिने। तर यो हाम्रो नेपालको आँप 70 सिराको अहिले करिब सकिसकेको छ। र यस पछाडि अब सन्तोला र नासपातीलाई हाम्रो टार्गेट फलफुल सुरक्षित गर्ने र केही समय पछाडि उपभोक्तालाई पुर्याउने हाम्रो योजना छ सर। अब यसरी जुन यहाँले चाहिँ राख्ने भन्ने कुरा त गर्नुभयो, यो ठुलो फ्रिज बन्दैछ, यहाँ चाहिँ ताजापन ह्रास हुन नदिनका लागि तरकारीजन्य र फलफुलजन्य वस्तुहरू राख्न सकिने रहेछ। अब त्यो राख्नको लागि त प्रक्रिया हुनु पर्ला होला नि त। अब कसरी राख्ने हो त? हो, एकदमै यो चाहिँ कार्यविधि जुन अघि मैले भने कार्यविधि हामी तयार गर्छौँ। त्यसमा किसानलाई 3टा चेम्बर छन् अहिले। एउटा किसानका लागि आरक्षण, जस्तो उहाँहरूले म राख्छु भनेर उहाँले आउनु भने एउटा चेम्बर उहाँहरूलाई हामीले सुरक्षित गर्नुपर्छ भन्ने हाम्रो योजना छ। भनेपछि पार्टिसन हुन्छ? एकदम 3टा कोठा हुन्छ त्यसमा। हजुर, अलग अलग यसलाई टेम्परेचर मेन्टेन गर्न सकिन्छ। कुन एउटा चेम्बरलाई -डिग्रीसम्म लान सकिन्छ भने एउटा 0 डिग्रीसम्म पारिन्छ। एउटालाई चाहिँ न्यूनतम 5-10 डिग्री भित्रै पनि त्यो चाहिँ ह्रास हुन नहुने खालको त्यसको गुण हुँदो रहेछ। यी 3 खालेलाई 3टै टेम्परेचर हामी मेन्टेन गर्ने गरी बनाउँदैछौँ। अब त्यसरी किसानले राख्न खोज्यो अथवा व्यापारीले राख्न खोज्यो भने के छ त यहाँ? अब पैसा तिर्नुपर्ने होला होइन र? एकदमै पर्छ सर। यो अन्य कोल्ड स्टोरेजहरूको अहिले हामीले जुन यो अनुभव गरिरहेछौँ, जस्तो 3 रुपियाँ किलो 4 रुपियाँ किलो 1 वर्षभित्रलाई 4 रुपियाँ किलो, बढीमा 5 रुपियाँ किलोसम्म लिँदो रहेछन् ठुल्ठुला कोल्ड स्टोरेजहरूले। अब त्यसैको हाराहारीमा एउटा मेन्टेन बिजुलीको न्यूनतम शुल्क र त्यहाँको यसो मेन्टेन खर्च मात्रै हामीले त्यसबाट लिने गरी र त्यसमा नाफा नहुने गरी र सेवा हुने गरी हामीले त्यो चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो कार्यविधिमा समेटिनेछ सर। जस्तै यो 5 रुपियाँ 10 रुपियाँ जुन यहाँले भन्नुभयो नि, यो वार्षिक हो कि मासिक हो कि? वार्षिक हो सर, प्रति केजी? प्रति केजी। र अन्तिममा अब जाँदै भनिदिनुहोस् न, अब यो मिनी कोल्ड च्याम्बर धरान 13 को कृषि उपज बजार स्थल भित्र एउटा ठुलो खालको एउटा घर जत्रै फ्रिज बनिरहेको छ होइन? यो फ्रिजको बारेमा अन्तिममा जाँदै के भन्नुहुन्छ? यो फ्रिज चाहिँ अब किसान, व्यापारी, सरकारवाला, कोही समूह सहकारी यदि हाम्रो सेवा क्षेत्रमा हुनुहुन्छ, मेरो सामानलाई म केही समय पछाडि राख्छु भन्ने सोच छ भने यहाँहरूले आफ्नो उपजलाई हाम्रो बजारमा आएर राखिदिनका लागि पनि म अनुरोध गर्छु। त्यसै गरी उपभोक्ता, सरकारवाला अथवा व्यवसायीहरूले पनि मेरो किनेको सामानलाई म केही समय पछाडि बेच्छु अथवा त्यहाँ स्टोरेज गरेर म थोरै मात्रामा बजारको माग अनुसार आपूर्ति गर्छु भन्ने हिसाबले योजनामा हुनुहुन्छ भने हाम्रो स्टोरेजमा आउनुहोस्। त्यहाँ यसरी एउटा न्यूनतम शुल्क तिरेर अथवा त्यहाँको लागत मेन्टेन हुने गरी हामी शुल्क लिएर व्यवस्थापन गर्ने पक्षमा छौँ। तपाईँहरू आफै आएर त्यहाँ हेरेर राखिदिनु हुन। अहिले विराटनगर जाने लगेर राखिरहेका छन् व्यापारीहरूले, चाहिँ हाम्रै बजारका व्यापारी 2-3 जनाले पनि
विराटनगर गरेर राख्दैछन् भने उनीहरूलाई पनि यहीँ अब राखिदिन हुन भन्दै र उपभोक्ता धरान सरकार नगर सरकार हामी सबै धरान सरकारवालाले त्यसमा साथ सहयोगको अपेक्षा गर्दै सबैले सहयोग गरिदिन हुन निवेदन गर्छु। हस् व्यस्तताको बावजुद पनि कृषि उपज बजार स्थलका व्यवस्थापक लक्ष्मण भट्टराईज्यू यहाँले समय दिनुभयो, 13 नम्बर वडाको सेरोफेरोमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ भैरव सर, अब बजारको एउटा नयाँ भर्खरै सेवा सुरु गरेको जुन फ्रिज भनौँ अथवा मिनी कोल्ड चेम्बरको बारेमा हाम्रो श्रोताहरूमा अथवा धरानभरिका उपभोक्ता अथवा सेवा क्षेत्रका उपभोक्ताहरूलाई तपाईँको रेडियो मार्फत हामीले भन्ने मौका पायौँ। यसका लागि यहाँलाई पनि अझै धेरै धन्यवाद र यहाँको मिडिया रेडियो हाउसलाई पनि धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृषि उपज बजार स्थलका व्यवस्थापक लक्ष्मण भट्टराई र कृषि उपज बजार स्थलमा मिनी कोल्ड च्याम्बर ठुलो फ्रिज निर्माण भइरहेको छ, यसै बारेमा हामीसँग कुराकानी गर्नुहुँदै र हवस् त आजलाई 13 नम्बर वडाको सेरोफेरोको निर्धारित समय यहीँ सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार। बिहान 7 बजेको विजयपुर खबरको अन्तमा पुनः मुख्य खबरका शीर्षकहरू। एमसीसी विरुद्ध शान्तिपूर्ण विरोध आन्दोलन किन? हिजो एकै दिन अहिलेसम्मकै उच्च 740 जना कोरोना संक्रमित थपिए, सरकारले क्यान्सर मधुमेहका बिरामीको कोरोना परीक्षण गर्ने। निर्वाचन आयोगमा नयाँ नेकपा एमाले पार्टी दर्ता, यो पार्टीले मदन भण्डारीको विचार र सिद्धान्त बोकेको दाबी। र धरानमा हिजो साँझ ठूलो परिणामको लागु औषध सहित 1 जना पक्राउ। हवस् त अहिलेलाई बिहान 7 बजेको विजयपुर खबरै सकिन्छ। हामी दिउँसो 3 बजे पुनः विजयपुर खबर लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म भैरव आङ्ला बिदा हुन्छु। नमस्कार।